नेपालको इतिहास हरेक दृष्टिकोणबाट विविधताले भरिएको देखिन्छ। हिमाल, पहाड र तराई गरी मुख्य तीन भागमा वर्गीकरण गरिएको नेपालको भौगोलिक विविधतासँगै धार्मिक, सांस्कृतिक तथा सामाजिक अवस्था पनि विविधताले भरिपूर्ण छ। नेपालभित्र रहेका यस्तै अनौठा र विविधताले भरिएको विषयवस्तु प्रस्तुत गर्नु ओन्ली इन नेपालको प्रमुख उद्देश्य हो। कार्यक्रमको आजको विषयवस्तु भने हामीले नेपालको एकमात्र ठुलो नुवाकोटमा मनाइने गोरु जुदाउने जात्रालाई बनाएका छौँ। नुवाकोट भन्ने बित्तिकै कला र ऐतिहासिक दृष्टिकोणले महत्वपूर्ण क्षेत्रको रूपमा परिचित छ। राष्ट्र निर्माता पृथ्वी नारायण शाहको एकीकरणको इतिहास तथा नुवाकोट दरबार पनि यसै क्षेत्रमा रहेको हुँदा यसको महत्व अझै बढी देखिन्छ। माघे सङ्क्रान्तिमा गोरु जुदाउने चलन नुवाकोटको धादिङतिर वर्षौँदेखि चलिआएकोमा पछिल्लो समय हराउँदै गएको गोरु जुदाउने चलनलाई 2062 सालदेखि तारुकामा व्यवस्थित रूपमा जुदाउन थालेपछि अहिले यसको प्रचार व्यापक बनेको छ। यसरी तारुकामा देखाइने गोरु जुदाई कार्यक्रम हेर्न र त्यसबाट मनोरञ्जन लिन देशका विभिन्न कुनाबाट मानिसहरूको ठुलै भिड लाग्ने गरेको पाइन्छ। गोरु जुदाईमा सहभागी भई जित्ने विजेता गोरुको धनीलाई विशेष सम्मानका साथ नगद पुरस्कारको समेत व्यवस्था गर्ने गरेको पाइन्छ। गोरु जुदाईमा सहभागी गराउने गोरुलाई विशेष ख्याल गरी विशेष खानपान खुवाई हुर्काउने गरेको गोरु धनीहरू बताउँछन्। भएको आज के जुत्न लागेको हो? हजुर, आज के नाम हो गोरुको? हजुर, कोले गोरु? खानपिनमा के ध्यान दिनुहुन्छ तपाईँहरू? खानपिनमा तपाईँको अन्डा चाहियो, तेल चाहियो, चामल चाहियो, पिठो चाहियो मकैको, दुधाउनको लागि नै भनेर विशेष खानेकुराको? दुधाउनको लागि। इतिहास पल्टाएर हेर्ने हो भने बजाङ्गी राजा जय पृथ्वी बहादुर सिंह मामा घर आएको बेला मामाले भान्जाको स्वागत गर्न गोरु जुदाएको र त्यही बेलादेखि यो परम्परालाई निरन्तरता दिएको किम्वदन्ती रहेको छ। नुवाकोटमा रहेको यस्ता धार्मिक ऐतिहासिक स्थल तथा परम्पराको व्यवस्थापन गर्न यदि स्थानीय व्यक्तिहरू, सङ्घ संस्था तथा राज्यले ठोस योजना तथा प्रभावकारी कदम चाल्ने हो भने अवश्य पनि यस क्षेत्रमा पर्यटनको प्रचुर सम्भावना रहेको छ। ओन्ली इन नेपालको विषयवस्तुको सम्बन्धमा तपाईँहरूमा रहेको कुनै पनि जिज्ञासा तथा सल्लाह सुझाव कमेन्ट तथा हामीलाई सम्पर्क गरी बताउन सक्नुहुनेछ।